नेपालको संविधान धारा 4 को उपधारा 1 मा लेखिएको छ, नेपाल स्वतन्त्र, अभिभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। पक्कै पनि अब यसमा धेरैसो कुरा त हामीले बुझेकै छौँ। नेपाल स्वतन्त्र राष्ट्र हो। अहिलेसम्म कुनै पनि विदेशी हस्तक्षेप, विदेशी शक्तिको अधीनमा रहेर नेपाली जनताले बाँच्नु परेको अवस्था सिर्जना भएको छैन। हाम्रै छिमेकी मुलुक भारतको उदाहरण लिने हो भने त्यहाँ चाहिँ अङ्ग्रेजहरूको आक्रमण भएको थियो र वर्षौँसम्म अङ्ग्रेजहरूको चाहिँ नीति नियम कानुन त्यहाँका जनतामाथि लादिएको थियो भने त्यो किसिमको परिस्थिति हाम्रो देशमा अहिलेसम्म चाहिँ आएको छैन। अनि त्यसपछि अर्को कुरा छ अविभाज्य। अविभाज्य भनेको छ अविभाज्य भनेको यो जियोग्राफिकल कन्टेक्स्टमा जियोग्राफिकल डिभिजन, भौगोलिक विभाजन पनि नेपालको चाहिँ नि अहिलेसम्म भएको छैन। नेपाल देश चाहिँ टुक्रिएको, अलग अलग टुक्रामा चाहिँ विभाजन भएको भन्ने त्यस्तो छैन। त्यो पनि हामी भारतकै उदाहरण लिन सक्छौँ। भारतमा चाहिँ सबैभन्दा पहिले धर्मको नाममा विभाजन भयो र हिन्दू एकातिर र मुसलमान एकातिर गरेर चाहिँ दुईवटा छुट्टा छुट्टै राष्ट्र बने, दुईवटा देश बने, भारत र पाकिस्तान। त्यसपछि फेरि पाकिस्तानमा पनि विभाजन भयो। त्यो भयो भाषाको नाममा, उर्दू भाषी र बङ्गाली भाषी, यसरी चाहिँ दुईवटा पाकिस्तान दुई टुक्रामा चाहिँ विभाजन भयो। तर त्यो किसिमको विभाजन नेपालमा भएको छैन। फेरि अर्को एउटा महत्त्वपूर्ण शब्द छ सार्वभौम सत्ता सम्पन्न। अब यो सार्वभौम सत्ता भनेपछि यो चाहिँ तीनवटा छुट्टा छुट्टै शब्द मिलेर बनेको शब्द हो। सार्वभौम सत्ता अर्थात् सर्व, पहिले चाहिँ सर्व भनेको सम्पूर्ण, सबै। फेरि अर्को छ भौम। भौम भनेको भूमि यानि जमिन। नेपालको चाहिँ नि पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मको नेपालको जति पनि भूभाग छ त्यो भूभागमा, सबै सम्पूर्ण भूभागमा सत्ता नेपाली जनताकै चाहिँ नि पावर, नेपाली जनताकै अधिकार रहेको त्यस्तो अवस्थालाई चाहिँ नि सार्वभौम सत्ता सम्पन्न भनेर भनेको छ। अनि समावेशी छ अर्को। समावेशी भनेको इन्क्लुसिभ प्रिन्सिपल चाहिँ नि हामीले विकास गरेका छौँ, जस अन्तर्गत सम्पूर्ण विभिन्न जो नेपाल त एउटा चाहिँ नि इट्स अ कन्ट्री अफ डाइभर्सिटी। नेपालमा चारै धर्म मान्ने मानिसहरू छन्। त्यसै गरी चाहिँ नेपालमा विभिन्न रीति परम्परा, संस्कृति, विभिन्न भाषाहरू बोलिन्छन्। त कुनै पनि किसिमको चाहे सरकारी होस् चाहे चाहिँ नि निजी निकायहरूमा समावेशी सबै समुदायबाट चाहिँ हामी सबैलाई समान अधिकार दिने भन्ने चाहिँ नि किसिमको परम्परा हाम्रो देशमा छ। र लोकतान्त्रिक, पक्कै पनि लोकतन्त्र, लोक भनेको पनि फेरि त्यहाँ चाहिँ लोकतन्त्र, जनता, आम जनता। त यहाँ चाहिँ नि डेमोक्रेटिक सिस्टममा जनताकै पावर हुन्छ। सबैभन्दा माथिल्लो पोजिसन भनेको जनताले नै पाउँछ। यसमा चाहे त्यो कुनै किसिमको मन्त्री होस्, प्रधानमन्त्री, राष्ट्रपति, उनीहरूलाई चाहिँ जनताले नै चुनेर भोट दिएर पठाउने हुन्। सबैभन्दा शक्तिशाली भनेको जनता हुन्छ डेमोक्रेटिक सिस्टममा। अनि समाजवाद उन्मुख सोसियलिजम भन्ने हुन्छ, यो तपाईहरूले पढ्नुभएको होला। सोसियलिजम, समाजवाद, सामाजिक हित गर्ने कार्य, समाजको चाहिँ नि हित, समाजको उद्धार कसरी हुन्छ, एकजना व्यक्ति एउटा व्यक्तिगत इन्डिभिजुअल इन्ट्रेस्ट भन्दा पनि, व्यक्तिगत स्वार्थ भन्दा पनि सामूहिक स्वार्थ, सम्पूर्ण समाजको स्वार्थ अथवा सम्पूर्ण राष्ट्रको स्वार्थ भन्ने यहाँ बुझ्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब यो अरू सबै कुरा ठिक छ, तर अब यहाँनिर एउटा महत्त्वपूर्ण शब्द छ धर्मनिरपेक्ष भन्ने छ। अब यही धारा जुन मैले अहिले भर्खरै भने धारा 4 को उपधारा 1 मा यो कुरा उल्लेख गरिएको छ भने त्यसकै ठ्याक्कै मुनि संविधानमा एउटा उपधारा 4 मा स्पष्टीकरण भनेर लेखिएको छ। अब यो स्पष्टीकरणमा चाहिँ नि के दिएको छ भने
यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ। अब यसमा विवाद छ, हेर्नुहोस्। यो अङ्ग्रेजीमा यसलाई सेक्युलरिजम भनेर भन्छ, नेपालीमा यसको अनुवाद हो धर्मनिरपेक्ष। अब यो के हो त? यसमा विवाद छ। केही साथीहरूले चाहिँ उनीहरूले के पनि सोचेका छन् भने यो गलत छ। जुन धर्मनिरपेक्षको अर्थ हाम्रो संविधानमा दिइएको छ त्यो गलत हो, किनभने यसको वास्तविक अर्थ अर्कै छ, वास्तविक सेक्युलरिजम। त यो सेक्युलरिजम सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने सेक्युलरिजम भन्ने शब्दको उत्पत्ति कसरी भयो, यो कसले चाहिँ नि यसको सबैभन्दा पहिलोचोटि यसको प्रयोग कसले गरे भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। त यो एकजना चाहिँ नि बेलायतका एकजना सोशलिस्ट राइटर जर्ज होलियोक भन्ने एकजना व्यक्तिले पहिलोपटक यो शब्दको चाहिँ प्रयोग गरेका छन् उनले, सेक्युलरिजम भनेर। अब यसमा चाहिँ नि सेक्युलरिजम यो परिस्थिति सिर्जना कसरी भयो त? उनले किन यो सेक्युलरिजमको बारेमा लेखे, या त्यो लेख्दाखेरि त्यसले चाहिँ नि त्यसबाट हामी के भाव पाउँछौँ, के बुझ्छौँ, उनले कुन इन्टेन्सनले यो लेखेका थिए त भन्दाखेरि अब युरोपको इतिहास पढ्नुपर्ने हुन्छ सबभन्दा पहिला। त युरोपमा चाहिँ खास गरेर युरोपेली राष्ट्रहरूमा यो मेडिभियल पिरियड, खास गरेर 500 देखि 1500 सम्मको यो एउटा लामो पिरियड हो, जसमा चाहिँ त्यहाँ चाहिँ नि क्रिस्चियनिटीको चाहिँ एकदमै ठुलो हस्तक्षेप, त्यहाँको समाज, त्यहाँको विकास, त्यहाँको चाहिँ नि शिक्षा, सम्पूर्ण क्षेत्रमा यो धर्मको चाहिँ नि एकदमै ठुलो हस्तक्षेप रह्यो, खास गरेर क्रिस्चियनिटीको। अब चाहिँ नि यहाँसम्म पनि कि त्यहाँको अदालत, त्यहाँको चाहिँ नि त्यहाँको कलेज क्याम्पस, त्यहाँको शिक्षा आर्जन गर्नु भनेको बाइबल पढ्नु नै त्यहाँको चाहिँ नि के थियो, शिक्षा थियो। अनि अदालतमा चाहिँ नि न्याय दिलाउने काममा पनि त्यहाँको न्यायाधीश भन्दा पनि त्यहाँका पुजारीहरू जो चाहिँ नि चर्चमा काम गर्ने त्यहाँको चाहिँ प्रिस्टहरू हुन्थे, उनीहरूको त्यहाँ पावर चल्थ्यो। त त्यो लामो समयसम्म पछि हुन त रिनेसेन्स भन्छ, अब त्यो 1500 देखि लगभग 1660 सम्म पुनर्जागरण काल भन्ने आयो। त्यो पुनर्जागरण कालमा चाहिँ क्लासिकल जुन चाहिँ नि त्यहाँको जो युरोपेली विद्वानहरू, खास गरेर सोक्रेटस, प्लाटो, एरिस्टोटल जस्ता जो महान व्यक्तिहरू छन्, उनीहरूको सिद्धान्तलाई फेरि त्यहाँका नागरिकहरूले चाहिँ त्यसको रिभाइभल, त्यसलाई बुझ्न थाले कि अब यो चाहिँ नि धार्मिक हस्तक्षेप अब हामीले हाम्रो देशबाट हटाउनुपर्छ, अब यसको पछि लाग्नु हुँदैन भनेर क्लासिकल जो 500 भन्दा अगाडिको समय जुन युरोपमा थियो, त ती सिद्धान्तहरू अँगाल्न थाले। त रिनेसेन्स आयो। तर यसको अर्थ यो होइन कि रिनेसेन्स आउने बित्तिकै चाहिँ नि त्यहाँ चाहिँ एकाएक धर्म, त्यहाँको यो चाहिँ चर्चको चाहिँ नि डोमिनेसन हटिहाल्यो, त्यहाँ एकदमै विकास निर्माणका कामहरू हुन थाले भन्ने कुरो छैन। त्यहाँ चाहिँ पछिसम्म त्यो धर्मको प्रभाव चाहिँ त्यहाँ रहिरह्यो। त यसबाट छुटकारा पाउनको लागि अब यहाँनिर चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। जुन त्यहाँको चाहिँ प्रशासनिक काम कारबाहीमा जुन धर्मको हस्तक्षेप हुने गर्थ्यो, त्यो हस्तक्षेप हुनु हुँदैन भन्ने धारणा यो जर्ज होलियोक भन्ने व्यक्तिले उनले चाहिँ राखे। त उनले यो आफ्नो आर्टिकल लेख्दाखेरि उनको चाहिँ इन्टेन्सन के थियो भने अब यसलाई चाहिँ नेपालीमा हामी जसरी चाहिँ के भन्छौँ त धर्मनिरपेक्ष। त निरपेक्षको उल्टा के हो त सापेक्ष निरपेक्ष। सापेक्ष भनेको रिलेटिभ, सम्बन्धित भन्ने हुन्छ, अनि इररिलेटिभ। अब यो निरपेक्ष जो सम्बन्ध छैन, सम्बन्ध तोड्ने, जुन सापेक्षमा सम्बन्ध हुन्छ भने निरपेक्षमा सम्बन्ध टुटाउने, त्यो सम्बन्धलाई भाँच्ने भन्ने हुन्छ। त अब
त्यो सिद्धान्त पछि गएर संसारमा अन्य मुलुकमा पनि अन्य राष्ट्रहरूमा पनि यस सिद्धान्तको चाहिँ नि के गर्न हामीले चाहिँ फलो गर्न थाल्यौँ। त भारतमा त्यो सिद्धान्त चाहिँ नि गयो देश विश्वका अन्य राष्ट्रहरूमा पनि विभिन्न राष्ट्रहरूले चाहिँ त्यस सिद्धान्तलाई अँगाले, नेपालले पनि अँगालेको छ। नेपालमा पनि हामी चाहिँ नि यो सेक्युलरिजम भनेर भन्छौँ। तर अब यो के छ भने हरेक परिस्थितिमा हरेक समाजमा कुनै पनि सिद्धान्त ज्यूका त्यों हामी चाहिँ त्यसलाई लाद्न सक्दैनौँ। अब जसरी जर्ज होलियोकको जुन सिद्धान्त थियो त्यही सिद्धान्त त्यो सेक्युलरिजमको त्यही अर्थ त्यो सिद्धान्त नेपालसम्म आइपुग्दाखेरिसम्ममा त्यो के हुन्छ त भन्दाखेरि केही न केही रिडक्सन त्यसमा हुन्छ। अब त्यही अर्थ यहाँ त्यसले दिँदैन। यहाँ चाहिँ नि अब मैले भर्खरै जुन पढेँ यो धारा 4मा लेखेको कुरा, अब यसको अर्थ अझ प्रष्ट यहाँ स्पष्टीकरणमा दिएको छ। त स्पष्टीकरणमा के भन्यो त छर्लङ्ग भनेको छ यहाँ चाहिँ नि यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृति। अब हामीले एउटा कुरा के पनि बुझ्नुपर्ने हुन्छ भने कुनै पनि राष्ट्रमा त्यहाँको जनताको इन्ट्रेस्ट के छ, उनीहरूको सेन्टिमेन्ट के छ, उनीहरूको आस्था के छ, केमा आस्था छ। जस्तो नेपाल भनेको त अझै पनि यहाँको चाहिँ नि 80% कुल जनसङ्ख्याको 80% जनता चाहिँ हिन्दू छन्। त सबैको यहाँको मेजोरिटी चाहिँ नि नेपाली जनताको चाहिँ आस्था हिन्दू धर्ममाथि छ भने अब एकाएक ल अब यो हिन्दू धर्म चाहिँ हटाइदेऊ, यो धर्म मान्नु हुँदैन, अथवा पाकिस्तानमा गएर चाहिँ नि ल इस्लाम हटाइदेऊ, अथवा इन्डियामा गएर चाहिँ नि ल अब चाहिँ नि यो मठ मन्दिरहरू तोडिदिनुपर्छ भन्ने किसिमको कुरा गर्दाखेरि त्यहाँ चाहिँ खलबली मच्चिन सक्छ। त्यहाँ त्यसको चाहिँ नि ठुलो दुर्घटना यसले चाहिँ निम्त्याउन सक्छ। तसर्थ यसलाई एडजस्ट गर्ने हो, त्यो शब्दलाई एडजस्ट गर्ने कसरी यो चाहिँ नि हामी यसको अर्थलाई कम्प्लिटली पूर्ण रूपले पनि यो यसलाई चाहिँ नि तहस नहस हुन दिनु भएन भने यसले अलिकति केही काम पनि गर्नु पर्यो। त यसको मूल सिद्धान्त के हो भने खास गरेर प्रशासनिक क्षेत्रमा जस्तो शिक्षामा, न्यायमा अनि कुनै किसिमको कार्यालयमा धर्मको हस्तक्षेप हुनु भएन। त्यसमा चाहिँ नि चाहे त्यो क्रिस्चियनिटी होस्, चाहे हिन्दुइजम होस्, चाहे इस्लाम होस्, धर्म आफ्नो ठाउँमा छ भने प्रशासन आफ्नो ठाउँमा छ। जसरी अब तपाईँले चाहिँ कसैको मुद्दा चलिरहेछ अदालतमा, अब उसलाई के सजाय दिने भन्दाखेरि त्यहाँ चाहिँ नि संविधानको आधारमा उसलाई उसको ट्रिटमेन्ट गर्नु पर्यो। यो होइन कि हाम्रो चाहिँ नि महाभारतमा यो लेखिएको छ त्यसैले चाहिँ यसलाई चाहिँ नि यो किसिमको सजाय हुनुपर्छ, अथवा कुनै पुजारीले गएर त्यहाँ होइन यहाँ चाहिँ नि बाइबलमा यस्तो लेखेको छ त्यस कारणले उसलाई चाहिँ नि यो सजाय दिनुपर्छ भनेर चाहिँ त्यो रेकमेन्डेसन चाहिँ गर्न मिल्दैन। त्यो हस्तक्षेप, धर्मको हस्तक्षेप प्रशासनिक काम कारबाहीमा हुनु भएन भन्ने हो। त अब यहाँ एउटा नेपाली जनता, हामी सम्पूर्ण नेपालीहरूको मनमा एउटा चाहिँ के पनि छ भने अब हामीले कसरी बुझेका छौँ त धर्मनिरपेक्ष भन्दाखेरि हामीले के बुझ्यौँ त यो विभिन्न तरिकाले मान्छेले बुझेको पाइयो। अब म एउटा सानो शिक्षक पनि भएको नाताले, किनभने दैनिक हजारौँ विद्यार्थीहरूसँग मेरो घुलमेल हुन्छ र उनीहरूलाई चाहिँ नि यसो सोद्धाखेरि उनीहरूको चाहिँ नि मनसाय बुझ्दाखेरि उनीहरूबाट पनि फरक फरक किसिमको जवाफ आउने गर्छ। अब तिमीहरूलाई चाहिँ नि धर्मनिरपेक्ष भने के हो त, तिमीहरूले के, अब किनभने उनीहरूको घर परिवारमा पनि त्यो किसिमको बहस हुनसक्छ जुन उनीहरूले आफ्नो आमा बुवाबाट, आफ्ना सिनियरहरूबाट, आफ्नो समाजमा चाहिँ जो त्यहाँका चाहिँ हुने खाने व्यक्तिहरू हुन्छन् उनीहरूबाट चाहिँ उनीहरूले सुनेको आधारमा भन्दाखेरि अब केही विद्यार्थीले के भन्छन् त भन्दाखेरि धर्मनिरपेक्ष भनेको सबै धर्मलाई समान अधिकार भन्ने हो सर, यहाँ सबै धर्मलाई चाहिँ अब बराबर अधिकार दिने भन्ने हुन्छ भने अब कसैले चाहिँ होइन सेक्युलरिजम भनेको, धर्मनिरपेक्ष भनेको धर्म मान्नुहुन्न, धर्म हुनै हुन्न भन्ने हो सर भन्ने पनि भनिरहेका हुन्छन्। तर त्यो गलत छ। अब सबैलाई समान अधिकार भन्ने पनि यहाँ गलत छ। त्यो
त्यो हाम्रो गलत बुझाइ छ। अब धर्मनिरपेक्ष, अब यो लाइनलाई हामी फेरि एकचोटि पढौँ। स्पष्टीकरणमा लेखिएको छ, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण, यहाँनिर रोक्यौँ एकछिनको लागि, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण। त नेपालको सन्दर्भमा सनातनदेखि भनेको धेरै पहिलेदेखि नेपालमा चल्दै आएको, नेपाली जनताले मान्दै आएको धर्म त त्यो के हो त? त्यो त तथ्याङ्कले देखाउँछ कि 80% भन्दा बढी नेपाली चाहिँ नि हिन्दू धर्मावलम्बी छन्, उनीहरूको आस्था हिन्दू धर्ममाथि छ। त त्यसको संरक्षण भन्या छ यहाँ। अब यो हामीले भन्नु त एक किसिमले भन्ने हो भने नेपाल अझै पनि हिन्दू राष्ट्र नै हो, नेपाल हिन्दू राष्ट्र हो भन्न सकिन्छ। त्यो कसरी भन्दाखेरि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण। अब अर्को शब्द छ लगायत, जसलाई अङ्ग्रेजीमा हामी इन्क्लुडिङ भन्छौँ। त इन्क्लुडिङ, यो लगायत, के लगायत? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण, यानि कि हिन्दू धर्मको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्छ भन्या छ। त धार्मिक सांस्कृतिक स्वतन्त्रता, सबैलाई स्वतन्त्रता छ आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो किसिमले, आफ्नो चाहिँ नि जस्तो कोही मस्जिद जान सक्छ, त्यो किसिमको यो डेमोक्रेटिक कन्ट्री हो। यहाँ पाकिस्तान होइन, यो पाकिस्तानको जस्तो चाहिँ नि तपाईँले चाहिँ नि घरमा पूजाआजा गर्यो भने पुलिसले अरेस्ट गर्ने, अथवा तपाईँले कुनै किसिमको धार्मिक आयोजना, त्यहाँ चाहिँ इस्लाम मात्रै मान्न पाइन्छ, इस्लाम मान्ने हो, त्यो मस्जिद बनाउने हो। तपाईँले त्यहाँ चर्च बनाउन पाउनुहुन्न, तपाईँले त्यहाँ चाहिँ नि के अरे मन्दिर बनाउन पाउनुहुन्न, तपाईँले त्यहाँ चाहिँ नि कुनै किसिमको पूजाआजा गर्न पाउनुहुन्न। त त्यो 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 संस्कार हाम्रो होइन, त्यो हाम्रो धर्मले पनि त्यो चाहिँ अलाउ गर्दैन, र हाम्रो त्यो नेपाली संस्कार पनि त्यो होइन। हामीले के भनेका छौँ भने संविधान, हामीले भन्दा पनि संविधानले के भनेको छ त भन्दाखेरि धार्मिक सांस्कृतिक स्वतन्त्रता। त कसैलाई चर्च जानु छ तिनीहरू चाहिँ जान सक्छन्, कसैलाई मस्जिद जानु छ मस्जिद जान सक्छन्, अनि कसैलाई अन्य उनीहरूको चाहिँ नि आफ्नो धार्मिक स्थल छ, तीर्थस्थल छ भने उनीहरू आफ्नो तरिकाले आफ्नो धर्म मान्न सक्छन्, आफ्नो चाडपर्वहरू मनाउन सक्छन्। त्यसमा कुनै किसिमको हस्तक्षेप हुने छैन, ढुङ्गामुढा हुने छैन, कसैलाई को लागि हामी बाधा अवरोध सिर्जना गर्ने छैनौँ। तर डोमिनेसन फेरि के को रहनेछ त यहाँ भन्दाखेरि हिन्दू धर्मकै डोमिनेसन रहनेछ। सनातनदेखि चलिआएको धर्म यानि कि हिन्दू धर्मको संरक्षण यहाँको हामीलाई यो संविधानले यो व्यवस्था मिलाएको छ। त अब यो कुरा हामीले चाहिँ बुझ्न जरुरी हुन्छ। आजको लागि यति नै। अर्को पटक फेरि अर्को कुनै चाहिँ नि संविधानको कुनै अर्को अंशमाथि हामी छलफल गर्नेछौँ। तबसम्मको लागि धन्यवाद।